रामानुज स्वयं राम इत्यादि भनेर पनि व्याख्या गरिन्छ र विशेष गरी उहाँलाई शेषावतार भगवानको शेषको अवतारका रूपमा चाहिँ प्रामाणिक सम्प्रदायले बढी स्वीकार गरेका छन् र रामानन्दाचार्यलाई चाहिँ रामको अवतार रामानन्द स्वयं राम प्रादुर्भूतो महितले भनेर विभिन्न आचार्यहरूलाई अवतारको रूपमा संज्ञाका रूपमा प्रस्तुत गरिन्छ। श्रद्धेय गुरुले अघि द्वैत र अद्वैत दर्शनको सन्दर्भमा केही प्रसङ्ग उठाउनु भएको थियो। श्रीपाद शङ्कराचार्यले चलाउनु भएका 10 नामी सन्यासीहरू मध्ये श्रद्धेय गुरुज्यू पनि ती मध्येकै एउटा परम्पराको हुनुहुन्छ भने त्यो 10 नामी सन्यासीहरूको परम्पराको मूलमा श्रीपाद शङ्कराचार्यले जुन प्रतिपादन गर्नुभएको वेदान्त भाष्य जसलाई शारीरक भाष्य भनिन्छ, त्यो शारीरक भाष्य अनुसार अनि उहाँले अनुवाद भाष्य गर्नुभएका उपनिषदहरूको भाष्य अनुसार र भगवत गीताको भाष्य अनुसार उहाँको दर्शन अद्वैत दर्शन हो भने श्रीपाद रामानुजाचार्य जो चाहिँ वैष्णव दर्शनका प्रवर्तक मानिनुहुन्छ उहाँले प्रतिपादन गरेको दर्शन चाहिँ विशिष्टाद्वैत दर्शन हो। यो विशिष्टाद्वैत दर्शनमा 3वटा तत्त्वहरू छन्। एउटा चित तत्त्व छ, एउटा अचित तत्त्व छ, जड पनि भनिन्छ यसलाई, र अर्को चित अचित विशिष्ट छ, यसलाई चाहिँ विशिष्टाद्वैत भनिन्छ। गीताको 15 अध्यायको चर्चा गर्ने हो भने द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोक्षर उच्यते उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य विभर्त्य व्यय ईश्वरः यस्माक्षरमतीतोऽहमक्षरादपि चोत्तमः अतोऽस्मि लोके वेदे च प्रतितः पुरुषोत्तमः भनेर 3टा श्लोकमा संसारमा एउटा क्षर पुरुष भनेको जगत, अक्षर पुरुष भनेको जीवात्माहरू र यो क्षर भन्दा अतीत र अक्षर भन्दा पनि अझै उत्तम र श्रेष्ठ भगवत तत्व चित अचित विशिष्ट जुन ब्रह्म तत्व हो यो माने विभु ब्रह्म तत्व, यसलाई चाहिँ वैष्णव दर्शनले चाहिँ जीवलाई अणु र ब्रह्म तत्व या भगवत तत्वलाई चाहिँ चिदचित विशिष्ट ब्रह्मलाई चाहिँ विभुका रूपमा प्रतिपादन गरेको छ। जबकि श्रीपाद शङ्कराचार्य भगवान शङ्कराचार्य उहाँको पनि आज पवित्र प्राकट्य तिथि हो। उहाँको दर्शनमा जीवात्मा भन्ने तत्व नै वास्तवमा प्रतिबिम्ब हो र कार्योपाधिरयम जीवः कारणोपाधिरीश्वर, त्यही एउटै ब्रह्ममा उपाधि भेदले गर्दाखेरि ईश्वर र जीव दुईवटा प्रतीत भएका छन्। कार्य भनेको चाहिँ कारणबाट उत्पन्न वस्तुलाई भनिन्छ भने त्यसको मूल तत्वलाई चाहिँ कार्य कारण भनेर भनिन्छ। त्यो अविद्याको र विद्याको उपाधिमा अविद्याको उपाधिबाट जीव र विद्याको उपाधिबाट ईश्वरको, कारणको उपाधिबाट ईश्वर र कार्यको उपाधिबाट जीवको प्राकट्य या जीवको स्वरूप भएको कुरा श्रीपाद शङ्कराचार्यले व्याख्या गर्नुभएको छ भने श्रीपाद रामानुजाचार्यले अद्वैत दर्शनलाई अनेक प्रकारले पहिला खण्डन गर्दै आफ्नो वैष्णव या विशिष्टाद्वैत दर्शनको प्रतिपादन गर्नुभएको छ। सामान्य रूपमा हामी सबै ओंकार परिवार एकै हो भन्छौं। ओंकार परिवार भित्र पनि जब हामी वैदिक दर्शनको सन्दर्भमा आउँछौं ईश्वरो वेद निन्दकः, वेदलाई प्रामाण्य वेदलाई मूल प्रमाणका रूपमा मान्ने र नमान्नेहरूको विषयलाई लिएर आस्तिक दर्शनहरू पनि 6 प्रकारका दर्शनहरू छन् भने नास्तिक दर्शनहरू पनि 6 प्रकारका मानिन्छन्। विशेष गरी बौद्ध दर्शनका 4वटा परम्परा र जैन सम्प्रदाय पनि 4 भाग पनि गरेर 6 प्रकारका नास्तिक दर्शनहरू मानिन्छन् भने 6 प्रकारका चाहिँ योग सांख्य वैशेषिक लगायतका चाहिँ 6 प्रकारका आस्तिक दर्शनहरू मानिन्छन्। त्यसमध्ये यो पूर्व मीमांसामा नेपालकै श्रद्धेय गुरुले अघि व्याख्या गर्नुभएको थियो मण्डन मिश्र, जसको भूमि नेपालको मिथिला क्षेत्र हो। मण्डन मिश्र नेपाली सपूत हुन्। उनकी श्रीमती पनि सरस्वतीकै अंशावतारका रूपमा मानिन्छन्, उभय भारती। उनले चाहिँ कामको विषयको प्रश्न गरिसकेपछि त्यो सन्यासीको शरीरबाट कामको उत्तर दिन गाह्रो हुन्छ भनेर 1 महिनाको अवधि मागेर उहाँले त्यो 1 महिनाको अवधिमा एउटा राजाको शरीरभित्र गएर यौगिक क्रियाबाट प्रवेश गरेर अनि कामको प्रत्यक्ष अनुभूति गरेर अनि कामकै बारेमा पूर्ण रूपमा ज्ञान प्राप्त गरेर आएर उहाँलाई उत्तर दिएर शास्त्रार्थमा पराजित गर्नुभयो भन्ने चाहिँ हामीले इतिहास पढ्न पाइन्छ। र विशेष गरी त्यसपछि उहाँ शिष्य बन्नुभयो र 4वटा मठका 4वटा प्रमुख मध्ये एकजना चाहिँ कुमारिल भट्ट के अरे मण्डन मिश्र पनि त्यतिखेर चाहिँ उहाँका शिष्यका रूपमा चाहिँ प्रतिष्ठित हुनुभयो र उहाँ अनुयायी बन्नुभयो। यता श्रीपाद रामानुजाचार्यको जीवनमा पनि यस्तै क्रान्तिकारी खालका योजनाहरू गरेको देखिन्छ। उहाँले चाहिँ यद्यपि आज चाहिँ रामानुजाचार्यको परम्पराबाट अनुसृत विभिन्न परम्पराहरू जस्तो रामानन्दी सम्प्रदाय अनि गएर स्वामीनारायण परम्परा पनि त्यही रामानन्द भित्रबाट एउटा धारा भएको हो, हाम्रो मूल चाहिँ श्री वैष्णव परम्परा हो भनेर मानिन्छ। विशेष गरी वैष्णव दर्शनका चाहिँ 4वटा धाराहरू छन्।
श्री ब्रह्म रुद्र सनका चत्वार सनक सम्प्रदायिन सनक भनेर व्याख्या गरिएको छ। एउटा लक्ष्मीबाट चलेको परम्परा, लक्ष्मीबाट चलेको परम्परा चाहिँ यही शेषावतार रामानुजाचार्यकै परम्परा हो। यसको मूलमा आचार्य श्री लक्ष्मी हुनुहुन्छ। अर्को चाहिँ ब्रह्माबाट चलेको परम्परा छ। त्यो ब्रह्माबाट चलेको परम्पराका मूल प्रणेता, मूल व्यक्ति चाहिँ स्वयं त्यसका चाहिँ आचार्य भनेका मध्वाचार्य हुनुहुन्छ। र त्यही परम्परामा श्री चैतन्य महाप्रभु आउनुभयो र चैतन्य महाप्रभुको पछि दर्शनको व्याख्यालाई प्रस्थानत्रयको व्याख्यामा गोविन्द भाष्य ब्रह्मसूत्रको बलदेव विद्याभूषणले, विश्वनाथ चक्रवर्ती पादका अत्यन्तै श्रेष्ठतम विद्वान शिष्य बलदेव विद्याभूषणले गोविन्द भाष्यको माध्यमबाट त्यसलाई व्याख्या गर्नुभयो। त्यो दर्शनलाई अचिन्त्य भेदाभेद दर्शन भनिन्छ। यता वैष्णव सम्प्रदायमा सबैभन्दा पुरानो दर्शन र सबैभन्दा पुरानो आचार्य निम्बार्काचार्य हो, जसले आफ्नो घरमा आएका अतिथिहरूलाई भोजन गराउनका लागि उहाँले जब उनीहरूले सूर्यास्तपछि भोजन गर्दैनौ भन्नुभयो, घरमा आएका अतिथिलाई भोकै राख्नु भएन। भर्खर सूर्यास्त हुन लागेको अवस्था थियो। त्यसैले निम्ब अर्थात् निमको रुखको माथि आफ्नो सुदर्शनको अवतार मानिनुहुन्छ। उहाँ सुदर्शनलाई त्यहाँ सूर्यको रूपमा चाहिँ अवस्थित गरिदिएर आकाशमा सूर्यकै दर्शन गराइदिएर सूर्य अझै पनि अवस्थित हुनुहुन्छ, भोजन गरिहाल्नुहोस् भनेर सन्तहरूलाई भोजन गराउनु भएको हुनाले निम्बबाट अर्कको दर्शन गराएको हुनाले उहाँलाई निम्बार्क मानिन्छ। र उहाँको दर्शन श्री चैतन्य महाप्रभुको अचिन्त्य भेदाभेद दर्शनसँग मिल्ने स्वाभाविक द्वैताद्वैतवाद छ। स्वाभाविक भेदाभेद द्वैताद्वैतवादको उहाँको दर्शन छ। यसमा पनि आराध्यो भगवान ब्रजेश तनयस्त धाम वृन्दावनम रम्या काचिदुपासना ब्रजवधू वर्गीण या कल्पिता श्रीमद् भागवतम प्रमाण ममलम प्रेमा पुमार्थो महान श्री चैतन्य महाप्रभुर मतमिदम तत्राग्रहो नह परह। श्री चैतन्य महाप्रभुको सिद्धान्त जसरी व्याख्या गरिएको छ, ठिक त्यसै गरी नै यता निम्बार्काचार्यको दर्शनको पनि सार त्यही नै हो। तर रामानुजाचार्यको दर्शनको सार के हो भने उहाँले मूल तत्त्वलाई चाहिँ भगवान श्रीमन नारायणका रूपमा व्याख्या गर्नुहुन्छ। त्यही भएर रामानुज परम्परामा भेट्दाखेरि हामीले नमस्ते, जय श्री कृष्ण, जय श्री राधे, जय श्री राम इत्यादि भने चाहिँ रामानुज परम्परामा भेट्दाखेरि जय श्रीमन नारायण भन्ने चलन छ। र रामानुजाचार्यको दर्शन चाहिँ विशिष्टाद्वैत हो। उहाँले भाष्य गरेको भगवत गीताको भाष्य आज पनि पाइन्छ, उपनिषदहरू पाइन्छन् र उहाँको ब्रह्मसूत्रको भाष्य जसलाई त्यो विशिष्टाद्वैत दर्शनको अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ मानिन्छ, त्यो ग्रन्थले चाहिँ यो विशिष्टाद्वैत दर्शनको तथ्यलाई व्याख्या गरेको छ। विशेष गरी उहाँहरूले प्रयोग गरेका उपनिषदमा या श्रुति वाक्यमा कहीँ पनि शास्त्र प्रमाणका लागि सबैभन्दा ठूलो कुरा भनेको वैदिक सनातन धर्मावलम्बीहरूका लागि श्रुति प्रमाण हो। वेद प्रमाण बिना द्वाविमौ पुरुषो यो द्वा सुपर्णा सयुजा सखायो समानम वृक्षम परिशस्व जाति तयोरन्यः पिप्पलम स्वादवत अत्यन्यः अनस्न अभिचाकशीति इत्यादि श्रुतिहरू छन्। र श्रुतिहरूमा पनि जस्तो तत्त्वम असि भनेर जुन मूलमा चारवटा वेदका अलग अलग महावाक्यहरूको व्याख्या श्रीपाद शङ्कराचार्यले गर्नुभएको छ, यिनै महावाक्यहरूमै पनि द्वैत दर्शनको प्रणेता आचार्यहरूले तत्र त्वम दुवैको यहाँ त भागत्याग लक्षणाको विधिबाट केही ग्रहण र केही त्यागको विधिलाई लिएर तत्त्वमसीमा एकात्म वाद चाहिँ प्रतिपादन गरिएको दृश्य देखिन्छ। र यिनै सूत्रहरू, यिनै महामन्त्रहरू, यिनै जसलाई महावाक्य भनेर व्याख्या गरिएको छ, यिनै महावाक्यहरूबाटै यहाँ द्वैत दर्शनको प्रतिपादन गरिएको छ। समग्र रूपमा जस्तो 5 पाण्डव र 100 कौरवहरूको बीचमा परस्परमा चाहिँ जब बाहिरकासँग लडाइँ हुन्छ त्यो बेला युधिष्ठिरले चाहिँ त्यो यक्षबाट दुर्योधनको रक्षा गर्न जाऊ, हामी बाहिरका व्यक्तिहरूसँगको कुराकानी गर्दा 105 हो, 5 होइन भनेर चाहिँ भीम आदिलाई युद्ध गरेर दुर्योधनको रक्षा गर्न पठाउनु भएको थियो। त्यसै गरी ओंकार परिवारको भित्री मामलाको जब सन्दर्भ आउँछ त्यतिखेर बौद्ध, हिन्दू, सिख, जैन, किरात हामी सब एक हो। तर जब वैदिक दर्शनको मूल चाहिँ दर्शनको भित्र हामी आउँछौँ त्यतिखेर चाहिँ शैव दर्शन, वैष्णव दर्शन, त्यसपछि गएर यहाँभित्रका 6वटा दर्शनहरू, 6वटा दर्शनमा पनि उत्तर मीमांसा बाहेक सबै दर्शनहरूले द्वैत दर्शनलाई प्रतिपादन गरेका छन्। न्यायकारले पनि त्यहाँ तस्यवाचकः प्रणवः, ईश्वर प्रणिधानात्, ईश्वरको शरणागतिबाटै उसलाई प्राप्त गर्न सकिन्छ। अनि त्यसपछि गएर तज्जपस तदर्थ भावनमदेखि लिएर अहिले संसारमा चलिराखेको यो जुन प्राणायामको अभ्यास, त्यसका लागि पनि उहाँले 2टा सूत्रहरू दिनुभएको छ। त्यहाँ चाहिँ प्रच्छर्धन विधारणाभ्याम वा प्राणस्य ततक्षीयेत प्रकाशावरणम इत्यादि पंक्तिहरूद्वारा उहाँले चाहिँ त्यो
प्राणायाममा रेचक, पूरक र कुम्भकको थोरै सङ्केत गरेर व्याख्या गर्नुभएको छ र ती सबै दर्शनका प्रणेताहरूले व्याख्या गरेको मूल दर्शनलाई, साङ्ख्य दर्शनलाई कसैले नास्तिक र आस्तिक भनेर व्याख्या गर्छन्। त्यहाँ ईश्वरासिद्धे भन्ने एउटा सूत्र छ। खास गरी ईश्वर चाहिँ बुद्धिबाट सिद्ध हुँदैन, त्यो बुद्धिभन्दा पर छ भन्ने त्यसको व्याख्या हो। र साङ्ख्याचार्य कपिल आफै पनि ईश्वरका अवतार मानिनुहुन्छ र उहाँ नास्तिक होइन र यसलाई लिएर आस्तिक नास्तिकको विवेचना म अहिले गर्न चाहन्न। खास गरी श्रीपाद शङ्कराचार्यको दर्शनको सन्दर्भमा श्रद्धेय गुरुले व्याख्या गरिसक्नु भएको छ। अब भने म उहाँको अलिकति शिक्षालाई यहाँहरूको सन्दर्भमा केही यहाँहरूको समक्षमा थोरै मात्रै मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। र विशेष गरी उहाँले चाहिँ अत्यन्तै त्यो बेलाका प्रकाण्ड विद्वान श्री यादव प्रकाशसँग उहाँले चाहिँ वेदान्तको अध्ययन गर्नुभयो। त्यसपछि गएर वेदान्तका टीकाहरू शङ्कर भाष्यबाट प्रेरित थियो। त्यसपछि गएर त्यसका विचारहरू पनि मायावाद भनिन्छ। यहाँ धेरै प्रकारका यो मायावादलाई व्याख्या गर्न पनि अलि धेरै समय लाग्छ, म धेरै लागिने यसमा। मायावादबाट चाहिँ त्यो विशेष गरी प्रभावित भएको देखिन्थ्यो र रामानुजाचार्यको बुद्धि यति कुशाग्र थियो कि उहाँले गुरुको व्याख्याबाट पनि, गुरुले गरेको व्याख्या भन्दा पनि अझ धेरै व्याख्या उहाँले आफैले स्वयं गर्न सक्नुहुन्थ्यो। यस्तो अवस्था थियो। अनि गएर अत्यन्तै गुरुले पनि शिष्यलाई मन पराएर धेरै राम्रो शिक्षा दिनुभयो। शिक्षा दिइसकेपछि वेदान्तको ज्ञानले चाहिँ उहाँलाई अत्यन्तै खार्दै खार्दै लिएर गइसकेपछि उहाँ चाहिँ पछि गएर वास्तविकता के भइदियो त भन्दाखेरि यादव प्रकाश स्वयं नै रामानुजका चाहिँ शिष्य बन्नुभएको इतिहास छ। र रामानुजाचार्यले अनि भिन्न भिन्न 5 आचार्यहरू, उहाँको चाहिँ नाम विशेष गरी मलाई कति अब स्मरणमा आउन सक्छ, विशेष गरी महापूर्ण, शैलपूर्ण, गोष्ठीपूर्ण, वराङ्गाचार्य, मालाधर, अनि यिनीहरूबाट पनि उहाँले चाहिँ विशेष गरी शिक्षा लिनुभएको परम्परा देखिन्छ। र उहाँले आफ्ना परम गुरु यमुनाचार्यलाई मान्नु भएको छ। यमुनाचार्यको सन्दर्भमा त उहाँले लेख्नु भएको चाहिँ ग्रन्थ आलबन्दा र स्तोत्रमाला चाहिँ भक्तिका चाहिँ साधकहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। र मैले पनि त्यो आलबन्दा र स्तोत्रमालाको व्याख्याको सन्दर्भमा केही कामहरू गर्न पाएको छु। र भारतका महान विद्वान, प्रकाण्ड विद्वान डाक्टर शिवादत्त द्विवेदीजीले त्यो पुस्तकको तयारी गरेर त्यो पुस्तकमा पनि मेरो केही आफ्नो पनि केही योगदान रहन सकेको थियो। र न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमान स्वचरणारविन्दे अकिञ्चनो नन्य गतिशरण्यम त्वत्पादमूलम शरणम प्रपद्ये। म न त धर्मनिष्ठ छु हे केशव, हे प्रभु, हे नारायण, न त ममा भक्ति नै छ, न त ममा आत्मज्ञान छ। हे प्रभु, म अकिञ्चन छु, म अनन्य गति, मेरो हजुर बाहेक अर्को कोही गति छैन, सब थोक छोडेर म हजुरको शरणमा आएको छु। त्यही भएर श्रीपाद शङ्कराचार्यले शरणागतिलाई पनि दुई प्रकारले व्याख्या गर्नुभएको छ। एउटा प्रपन्न र अर्को शरणागति। गीतामा पनि अर्जुनले शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम भनेर भने, तर तल गएर नयोत्से इति गोविन्द मुक्त्वा तुष्णिम बभूवः। पहिले चाहिँ म शरणमा छु, माम साधी, मलाई चाहिँ शासन गर्नुहोस्, उपदेश दिनुहोस्, मलाई चाहिँ अर्थी दिनुहोस् भनेर भन्ने, तल गएर चाहिँ अरू जे भने पनि मान्छु तर लडाइँ गर भनी मान्दिनँ भनेर आफ्नो चाहिँ एउटा अब्स्ट्याकल, आफ्नो एउटा शर्त पनि उनले राखे। खास गरी त्यो अवस्थाको नाम हो प्रपन्न। भनेको शरणागत त भइसकेको, तर आफ्ना पनि केही अवस्थाहरू, केही चाहनाहरू, केही आफ्ना पनि केही अपेक्षाहरू राखेर एक्सपेक्टेसनका साथमा, अब कतिपय आधुनिक भाषामा भन्दाखेरि एक्सचेन्ज अफर, मान्छेहरू मन्दिर गएर चाहिँ अनेक प्रकारका अभिलाषाहरू राख्दै, अनि मलाई चाहिँ हजुरले यो कार्य गरिदिनुहोस् प्रभु, म हजुरलाई यति किलो लड्डु चढाउँछु, यति किलो यस्तो चाहिँ यो गर्छु, यति किलो सुनको चाहिँ उ चढाउँछु, यो चढाउँछु भनेर चाहिँ मान्छेले भगवानलाई पनि बेवकुफ बनाउँदै गरेका दृश्यहरू देखिन्छन्। त्यो अवस्था चाहिँ सुरुको अवस्था हो, प्राइमरी अवस्था हो, भक्तिको डिभोसनल सर्भिसको चाहिँ प्रारम्भिक अवस्था हो। त्यहाँबाट अगाडि गइसकेपछि व्यक्ति चाहिँ पूर्ण शरणागत हुन्छ। यसमा एउटा प्रसङ्गले नै हामीलाई शरणागति के हो भन्ने बुझाउन सक्छ। र प्रपत्ति र शरणागति चाहिँ रामानुजाचार्यको चाहिँ शिक्षाको प्राण भएको हुनाले मैले एउटा सन्तको उदाहरण यसै सन्दर्भमा प्रस्तुत गर्छु। र विशेष गरी रामानुजाचार्य स्वयंले पनि गुरुले उहाँलाई चाहिँ अष्टाक्षरी मन्त्र दिनुभयो। उहाँलाई चाहिँ मन्त्र दिइसकेपछि गुरुले यो मन्त्र कसैलाई नसुनाउनु है भनेर दिनुभएको थियो। मन्त्र दिएपछि उहाँले चाहिँ यो मन्त्र चाहिँ कस्तो मन्त्र हो गुरुदेव भनेर सोद्धा यो मन्त्रले चाहिँ जीवलाई भगवानको सान्निध्यमा लैजान्छ, जीवलाई भगवानको प्राप्ति र दर्शन गराउँछ भनेर भन्नुभएको थियो। त्यसपछि श्रीपाद रामानुजाचार्यले त्यो मन्त्र चाहिँ दलितदेखि लिएर जनजातिदेखि लिएर ब्राह्मण, क्षेत्रीय, अब जुन जुन समाजमा जति जति चेराहरू वर्गहरूमा विभक्त थिए सबै मान्छेहरूलाई चाहिँ त्यो मन्त्रहरू सुनाउँदै सबै जीवको कल्याण गर्ने भनेर उहाँले चाहिँ त्यो मन्त्रहरू सुनाउन थाल्नुभयो। अनि कसैले शिकायत गरे, गुरुसँग पुग्नुभयो, बाबु तिमीले यो मन्त्र यसरी खुला रूपमा किन जप गर्यौ, किन अरूलाई सुनायौ भन्दा, गुरुदेव मलाई थाहा छ यो मन्त्र खुला रूपमा यसरी कसैले जप गर्यो, यदि चर्चा गर्यो भने त्यसको फल त्यो व्यक्तिलाई नरक जानुपर्छ भन्ने मलाई थाहा छ।
तर हजुरले भन्नुभएको थियो यो मन्त्रको श्रवण गर्यो, कसैले जप गर्यो भने, यो मन्त्रको अनुष्ठान गर्यो भने त्यो व्यक्तिको चाहिँ कल्याण हुन्छ भनेर। मैले समस्त जीवहरूको कल्याण चाहन्छु। यद्यपि यो मन्त्र सुनाउने शास्त्र विपरीत कर्म यदि ठहरिएर यसको अपराध मैले भोग्नु परेर यसको दण्डको रूपमा मैले यदि नरकमा जानुपर्छ भने म समग्र मानवताको कल्याणको लागि, जीव मात्रको उद्धारका लागि म नरकमा जान तयार छु र म चाहिँ यसको जति पनि दण्ड सहन तयार छु भनेर मैले मनमा समाधान गरेर मैले यो बाटोमा लागेको हुँ, मैले यो कर्म गरेको हुँ भनेर भन्नुभएको थियो। रामानुजाचार्यले आफ्ना अत्यन्त दलित शिष्यलाई पनि उद्धार गरेर उसको घरमा गएर प्रसाद ग्रहण गर्नुभएको बडा मार्मिक कथा पनि छ। घरमा खानेकुरा नभएर आफ्ना चाहिँ धेरै शिष्य मण्डलीका साथमा घरमा आउँदाखेरि त्यो घरकी उनकी शिष्यकी एकजना गरिब शिष्यकी चाहिँ श्रीमती दुखी भएर उनलाई शारीरिक विषय वासनाले प्रभावित भएर उनलाई चाहिँ आफ्नो वासनाको शिकार बनाउनका लागि प्रलोभन देखाउँदै गरेको एकजना व्यापारी कहाँ जान्छन्। मलाई मेरो घरमा सन्तहरू आउनुभएको छ, सन्तका साथमा धेरै भक्तहरू आउनुभएको छ, कृपा गरेर मलाई हजुरले केही अन्नहरू दिनुहोस् भनेपछि उनले चाहिँ त्यो व्यापारी खुसी भयो, यिनले त मेरो वासना पुरा गरिदिन्छन्, पक्कै फर्किएर आउँछन् भनेर विश्वास गरेर उनलाई प्रशस्त अन्नहरू दिएर पठाइदिए। त्यसपछि जब उनी गइसकेपछि सन्तहरूलाई भोजन गराइन्। रामानुजाचार्य यति महान करुणाका सागर हुनुहुन्थ्यो, उहाँले भोजन प्रसाद ग्रहण गरिसकेपछि उहाँलाई त्रिकालदर्शी हुनुभएको हुनाले उहाँलाई ज्ञान भयो आज उनले मलाई गराएको भोजन उनको क्षमता थिएन, कसैसँग मागेर आएकी छन्, ल्याएकी हुन् र यो शर्त पुरा गर्न उनी स्वयं पनि त्यो धनी व्यापारीको घरमा जानुपर्ने हुन्छ। त्यसपछि उहाँले भोजनबाट अलिकति केही प्रसाद बचाएर तिमीले उलाई उसको घरमा जाँदा यो प्रसाद दिनु है भनेर गुरुले चाहिँ बाँकी केही अवशिष्ट प्रसाद दिनुभएको थियो। पछि श्रीमतीले श्रीमानलाई सुनाइन्, स्वामी मैले वचन दिएर आएकी छु, यद्यपि तिम्रो वासना पूरा गर्छु भनेकी छैन तर म फर्किएर आउँछु भनेर वचन दिएकी छु, मैले ऋण तिर्छु भनेर वचन दिएकी छु, मलाई जानुपर्छ। श्रीमानले भने देवी तिम्रो पतिव्रताप्रति मलाई विश्वास छ र गुरुले तिमीलाई आशीर्वाद दिनुभएको छ, जो व्यापारी कहाँबाट अन्न ल्याएकी छौ उनलाई यो प्रसाद दिनु है भनेर गुरुले आज्ञा गर्नुभएको छ। जाऊ देवी तिम्रो कल्याण हुनेछ, तिम्रो सतीत्वको विनाश हुने छैन र त्यो व्यक्तिको पनि चित्त शोधन हुनेछ भनेर पठाए। त्यसपछि उनी गइन् भेट्न। त्यो धनिक व्यापारी चाहिँ बडा खुसी भयो, आफूले कल्पना गरे कि एउटी देवी उनलाई भेट्नका लागि फर्किएर आएको देखेर अनि आफ्नो वासना पूरा हुन्छ भनेर पनि खुसी भएको थियो। उनले चाहिँ मैले हजुरलाई प्रसाद ल्याइदिएकी छु भनेर प्रसाद दिन्छन् र त्यो प्रसाद स्वीकार गर्दा रामानुजाचार्यले त्यसमा चाहिँ उहाँले आफ्नो अनुग्रह कृपाको साधनाको शक्तिले गर्दा उसको चित्तमा प्रायश्चितको आगो जल्ने एउटा महान ऊर्जा भरिदिनु भएको थियो। त्यो कारणले गर्दा त्यो धनिक व्यापारीले जब त्यो प्रसाद ग्रहण गर्न लाग्यो पल पल उसको चेतनामा चित्तमा हाहाकार गर्दै आगो बल्न लाग्यो। उसको चेतनाबाट करोड क्रन्दन हुन लाग्यो, मैले यति महान पतिव्रता नारीलाई अपवित्र भाव राखेर, कुत्सित भाव राखेर, दुर्भाव राखेर मैले विषय भोगको चेष्टा गरेँ, धिक्कार छ मलाई। यी त मेरी गुरुआमा हुन्, यी त मेरा लागि मार्गद्रष्टा मार्गदर्शिका हुन्, मैले यस्तो कुकल्पना गरेर ठुलो अनर्थ गरेँ भनेर उनले चाहिँ क्षमा मागेर चरणमा आएर क्षमा मागे झुकेर त्यसपछि उनले आएर उनका तिनी रामानुजाचार्यका शिष्यलाई नै गुरु स्वीकार गरेर उनलाई गुरुआमाका रूपमा जीवनभर सेवा गरे। यस्ता महान शिष्य थिए रामानुजाचार्यका शिष्य पनि र गुरु पनि अत्यन्तै करुणाका सागर हुनुहुन्थ्यो। र उहाँका अरू बारेमा उहाँको बारेमा अलिकति म बताउँछु। विशेष गरी 120 वर्षसम्म उहाँ जीवित रहनुभयो भनेर भनिन्छ। उहाँको मुख्य भूमि चाहिँ श्रीरङ्गम हो र 108वटा भूवैकुण्ठ तीर्थ भनिन्छ रामानुज सम्प्रदायमा। ती भूवैकुण्ठ तीर्थहरू मध्ये सौभाग्यको कुरा नेपालको मुक्ति क्षेत्र पनि छ र वृद्धावस्थामा उहाँले भगवान श्रीरङ्गनाथसँग चाहिँ देहत्यागका लागि अनुमति माग्नु भएको छ। त्यसपछि शिष्यहरू समक्ष आफ्नो देहावसानको इच्छा पनि घोषणा गर्नुभएको थियो। त्यसपछि नै उनीहरूको बीचमा एउटा अत्यन्तै पीडा चाहिँ एउटा करुण क्रन्दन फैलिएको थियो। त्यसपछि गएर उहाँले उहाँको निर्णय चाहिँ फिर्ता लिनका लागि अनुरोध गरेका थिए शिष्यहरूले, तर पनि त्यसको 3 दिनपछि श्रीपाद रामानुजाचार्यले आफ्नो शिष्यहरूलाई अन्तिम निर्देशन दिएर भौतिक जगतबाट उहाँ आध्यात्मिक जगतमा प्रवेश गर्नुभएको थियो। अब उहाँको चाहिँ खास गरी उपदेश महत्त्वपूर्ण शिक्षाहरू के हुन् त भन्दाखेरि निरन्तर भगवानको श्रीचरणमा लागेको भक्तहरूले चाहिँ निरन्तर भगवानको भक्तिमा लागिरहनु, अनि गएर आफ्ना समस्त गुरु भाइहरूको सबैको सेवा गर्नु, त्यसपछि गएर वेदादि शास्त्रहरूलाई र वैष्णवहरूलाई चाहिँ
पूर्ण रूपमा विश्वास गर्नु, काम क्रोध लोभ जस्ता शत्रुहरूदेखि सदैव टाढा हुनु, इन्द्रियहरूको दास कहिल्यै नबन्नु, त्यसै गरी भगवान नारायणको पूजा गर्नु र हरिनामलाई मात्र एकमात्र आश्रय सम्झेर त्यसको आनन्दको अनुभूति गर्नु, अनि भगवानका भक्तहरूको निष्ठापूर्वक सेवा गर र त्यसबाट सर्वोच्च कृपाको लाभ अति शीघ्र तिमीलाई प्राप्त हुन्छ भनेर उहाँले चाहिँ अन्तिममा भन्नुभएको थियो। विशेष गरी विशिष्टाद्वैत दर्शनमा अघि मैले भने ब्रह्म, ईश्वरलाई ब्रह्म भनेर भनिएको छ, अनि गएर जीवहरूलाई चित भनिएको छ, र अचित भनेको चाहिँ जड प्रकृति तत्व हो। यो चित्त आत्म तत्व र अचित प्रकृति तत्व ब्रह्म अथवा ईश्वरदेखि भिन्न होइनन्, भिन्न नभएर पनि ईश्वरकै शासनमा आश्रित छन्। यिनीहरू ब्रह्म रूपले ईश्वरका दुवै स्वरूप हुन् र ब्रह्म अथवा ईश्वरमै आधारित छन्, ईश्वरमै कै अधीनमा छन्। यो नै रामानुजाचार्यको वास्तवमा विशिष्टाद्वैत दर्शन हो र उहाँले प्रतिपादन गरेको चाहिँ दर्शन भक्ति पथ चाहिँ वास्तवमा भजन कीर्तन अनुष्ठान र अत्यन्तै धेरै सादगी र धेरै कडा नियमहरूको चाहिँ परिपालना यो सम्प्रदायमा देखिन्छ। म व्यक्तिगत रूपमा श्रीपाद रामानुजाचार्यको परम्परामा दीक्षित होइन, म भिन्न वैष्णव परम्परामा दीक्षित छु। फेरि पनि मैले आफूले जे श्रीपाद रामानुजाचार्यको बारेमा जे बुझेँ, मैले केही कुराहरू प्रस्तुत गरेँ र उहाँको परम्परालाई श्री सम्प्रदाय भनिन्छ, किनभने यो सम्प्रदायको मूलमा श्री लक्ष्मीजी हुनुहुन्छ। एउटा कुमारहरूबाट चलेको चाहिँ रामानुज परम्परा छ, त्यसपछि गएर श्री ब्रह्म रुद्र भनेको शिवबाट चलेको परम्परा वैष्णव सम्प्रदायको अर्को चाहिँ वल्लभाचार्यको पुष्टिमार्गी परम्परा हो भने यो चारवटा वैष्णव परम्पराहरूलाई चाहिँ एकदमै आधिकारिक रूपमा परम्पराबाट चलेका रामानुज सम्प्रदायहरू मानिन्छ। त्यसपछि अहिले गएर 1000 वर्ष पुरा भएको उपलक्ष्यमा विक्रम सम्वत 2017 मा सहस्राब्दी महोत्सव यो अघि मनाइएको थियो। त्यसपछि गएर उहाँको चाहिँ विषयमा चाहिँ विश्वभरमा अहिले अझै अर्को एउटा रहस्यमय क्रान्तिकारी कदम चाहिँ दक्षिण भारतमा के चाहिँ गरियो भने त्यहाँका चाहिँ मुख्य चाहिँ भगवानलाई, त्यहाँका मुख्य गुरुहरूलाई चाहिँ दलितहरूले चाहिँ काँधमा राखेर बोकेर चाहिँ यात्रा गरेर रथ यात्रा गरेका थिए र त्यो चाहिँ एउटा वैष्णव सम्प्रदायमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन थियो। र विशेष गरी वैष्णवाचार्यहरूमा धेरै जसो वैष्णवाचार्यहरूले भागवतको अहिले एउटा बडा जटिल समस्या नेपालका लागि चलेको छ। त्यो के चलेको छ भने जसरी भारतको संविधानका निर्माता बाबा साहेब अम्बेडकरले हिन्दू संस्कृतिमा जन्मिएका उनीहरूले करिब 10 लाख दलितहरूका साथमा एकैचोटि बौद्ध धर्ममा प्रवेश गरेर हिन्दू धर्म परित्यागको घोषणा गरेका थिए। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, वैदिक धर्म संस्कृतिलाई बचाउनका लागि नेपालका समस्त गुरुहरूले क्रान्तिकारी कदम चालेर समग्र दलितहरूलाई अपनाउनुपर्छ, दलितहरूलाई स्वीकार गर्नुपर्छ, दलितहरूलाई चाहिँ माया र प्रेम दिएर उनीहरू हाम्रै परिवारका चाहिँ अत्यन्तै महत्त्वपूर्ण सदस्य हुन्। सबैभन्दा महत्त्वपूर्ण कार्य कुनै शिल्पी वर्गले गर्ने गर्छन्। त्यसैले गर्दा जन्मका आधारमा मात्रै कसैलाई चाहिँ जातीय विभेद गर्नु हुँदैन। किनभने भागवतको म यहाँहरूले कसैले घरमा ग्रन्थ खोलेर पल्टाएर हेर्न लाग्नुभयो भने पनि यहाँहरूलाई म बताइदिन सक्छु। भागवतको सप्तम स्कन्धको 11 अध्यायको अन्तिम नम्बर श्लोक यहाँहरूले पल्टाएर हेर्नुभयो भने, कसैले टिप्नै चाहनुभयो भने म पल्टाएर भन्न सक्छु। भागवतको सप्तम स्कन्धको 11 अध्यायको अन्तिम नम्बर श्लोकमा नारदजीले भन्नुभएको छ, यस्य लक्षणम प्रोक्तम पुंसो वर्णाभिव्यञ्जकम तद् यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत। जसमा जस्ता लक्षणहरू हुनुपर्छ भनेर भनिएको छ, अर्थात् ब्राह्मण भनेको फलानु गुण भएको युक्त व्यक्ति हो, क्षत्रिय यो हो, वैश्य यो हो, शूद्र यो हो भनेर जुन प्रकारले व्याख्या गरिएको छ, मानिएको ब्राह्मणको व्यक्ति, ब्राह्मण वर्गको व्यक्तिमा, वर्णको व्यक्तिमा यदि शूद्रका गुणहरू देखिन्छ भने शूद्रको गुणको आधारमा उसलाई शूद्रका रूपमा स्वीकार गर्नु, र शूद्र मानिएको व्यक्तिमा यदि ब्राह्मणोचित गुणहरू र संस्कारहरू देखिन्छ भने उसलाई ब्राह्मणका रूपमा लिनु। यो चाहिँ भागवत धर्ममै भागवतको सप्तम स्कन्धको 11 अध्यायको अन्तिम श्लोकले भन्छ। त्यसैले गर्दाखेरि राणा शासनमा या हाम्रा मल्लकालीन समयमाबाट चलेका चाहिँ विभिन्न जातीय परम्पराका विविध आयामहरूमा जन्मबाट मात्रै स्वीकार गर्ने परम्परामा चाहिँ परिवर्तन गर्न सक्ने हो भने कर्मका आधारमा त जो व्यक्ति पनि आफ्नो योग्यता अनुसार ब्राह्मण बन्न सक्छ र कर्म अनुसार व्यक्तिहरू अरू पनि वर्णमा चाहिँ दीक्षित हुन सक्छन्। यो कुरा चाहिँ हुन त काशीमा सनातनी र आर्यहरूको बीचको चाहिँ सबैभन्दा ठुलो चाहिँ शास्त्रार्थ नै जन्मना जाति कि कर्मणा जाति भन्ने हो र सनातनीहरूले आजसम्म जन्मना जाति भन्ने स्वीकार गरेका छन्। यो कुरा सत्य हो। म फेरि सनातनी भित्र र वैष्णव भित्र हुँदै पनि मैले चाहिँ अब जगतको चाहिँ वैदिक सनातन संस्कृतिको रक्षाका लागि यति महान विद्वानहरूको, यति महान चाहिँ एकदमै विशिष्ट चिन्तकहरूको बीचमा चाहिँ अनुरोध गर्न चाहन्छु, हामीले अब गाउँ गाउँमा गएर दलितहरूलाई अपनाऊ, उनीहरूलाई प्रेम दियौँ र उनीहरूलाई हाम्रो संस्कृतिबाट चाहिँ उच्छिन्न हुन
हामीले नदियौँ, उनीहरूलाई स्वीकार गरौँ र उनीहरूसँगैको एउटा बृहत सङ्गठनले हामीले सनातन वैदिक संस्कृतिको रक्षा गर्ने कार्यका लागि हामीले महत्त्वपूर्ण योजना गरौँ। यसका लागि मैले सम्पूर्ण अहिलेको यो कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूसँग पनि मैले सादर अनुरोध गर्न चाहन्छु। अब हाम्रो बिचमा चाहिँ समय साह्रै धेरै देखिएको छैन, 8 मिनट समथिङ छ। यदि हाम्रो श्रद्धेय हाम्रो अर्को वक्ता विशिष्ट विद्वान व्यक्तित्वले यदि समय लिनुहुन्छ भने मैले सङ्केत पाऊँ। मैले मेरो आज रामानुजाचार्यको बारेमा यहाँ थोरै सङ्केत यहीँ बन्द गर्न चाहन्छु र विशेष गरी आज सबैलाई अनुरोध गर्छु, आज श्रद्धेय ज्ञानानन्द सरस्वती महाराज जो चाहिँ सन्त समाजका अध्यक्ष हुनुहुन्छ, उहाँले सन्त समाज नेपालको तर्फबाट अनुरोध गरेर 6:30 बजी साँझ शङ्ख घण्टा सहित दीप प्रज्वलन गर्ने भनेर अनुरोध गर्नुभएको थियो र हामीले यहाँ चारैतिर आज यहाँ म बोल्दै गर्दाखेरि पनि हाम्रो यहाँ बत्तीहरू बाल्ने काम भएको छ र ज्ञान विज्ञान प्रतिष्ठान पनि यसमा सहभागी छ र विशेष गरी श्री वैष्णव परिषद नेपालले पनि आधिकारिक रूपमा सबैलाई अनुरोध गरेर राष्ट्रव्यापी रूपमा शङ्ख घण्टा सहित दीप प्रज्वलन गर्ने भनेर अनुरोध गरेको थियो। यहाँहरूले पनि अब यो हाम्रो यो लाइभको कार्यक्रम सकिने बित्तिकै भए पनि बत्ती बालेर शङ्ख घण्टा सहित यो राष्ट्रिय महाअभियानमा यहाँहरू सबैको साथ र सहयोग सहभागिता रहोस् भन्ने मैले सादर अनुरोध गर्न चाहन्छु। अब हाम्रो बिचमा जम्मा 7 मिनट छ। यो 7 मिनटलाई मैले अझै पनि बोल्ने हो भने म अझै यो रामानुजाचार्यकै शिक्षाको बारेमा केही कुराहरू बताउँछु। विशेष गरी भक्ति किन गर्ने, श्रीपाद रामा शङ्कराचार्यले पनि पहिले ज्ञानानन्द सरस्वती महाराजजीको एउटा पुस्तकको प्रवचन चलिराखेको छ, विवेक चूडामणि। त्यो विवेक चूडामणि नाम गरेको ग्रन्थमा स्वामीजीले त्यो प्रवचन गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ के भनिएको छ भने मुक्ति साधन साहस्र्याम भक्तिरेव गरिएसी। भगवान श्री शङ्कराचार्य भन्नुहुन्छ मुक्तिका हजारौं साधनहरू छन्, ती हजारौं साधनहरू मध्ये सबैभन्दा श्रेष्ठ साधन भनेको भक्ति हो र भक्ति बिना कसैको पनि चित्तको पवित्र निर्मलीकरण हुँदैन, पवित्रीकरण हुँदैन, शुद्धता हुँदैन, कसैको पनि हृदय शुद्ध हुँदैन। त्यही भएर श्री चैतन्य महाप्रभुले त नामबाट चित्त शुद्ध गर्ने विधि भक्तिको आराधनाको पद्धति सिकाउनु भयो। चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधूजीवनम आनन्द। यो उहाँले चाहिँ व्याख्या गरेर अन्तमा गएर श्रीकृष्ण नामामृतम नाम संकीर्तनम भनेर व्याख्या गर्नुभएको छ। अगाडि गएर उहाँले बडा दैन्य भावका साथमा तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानवेन कीर्तनीय सदाहरि भनेर वैष्णव सम्प्रदायको एउटा मुख्य भाव भनेको दैन्य भाव हो। यहाँ चाहिँ एकचोटि एकजना भक्तलाई हजुर फलानु संस्थामा चाहिँ हजुरको कुन चाहिँ ठुलो रोल छ, ठुलो पद छ भनेर सोध्नुभयो। अनि उहाँले उत्तर दिनुभयो हामीहरू वैष्णव परम्परामा दीक्षित छौँ, हामीहरूकोमा त को ठुलो हुने भनेर प्रतिस्पर्धा हुँदैन, बरु हामीहरूकोमा कसले धेरै सेवा गर्ने, को सानो हुने भन्ने प्रतिस्पर्धा हुन्छ। त्यसैले मेरो त्यहाँ कुनै पनि पद छैन भनेर उत्तर दिनुभएको थियो। वास्तवमा आजको अहङ्कारको चाहिँ इगोइस्टिक यो पुरै युनिभर्समा अहङ्कारले व्याप्त भएको यो जगतमा मान्छेलाई मानवता सिकाउने एउटा दर्शन भनेको वैष्णव दर्शन हो। यहाँ यति विनम्रताको भाव छ कि तृणभन्दा पनि तुच्छ वृक्षभन्दा सहिष्णु भई अमानी मानदाता भई गरियोस् हरिकीर्तन भनेर व्याख्या गरिएको छ। यसैलाई व्याख्या गरिएको छ। त्यसैले गर्दा वैष्णव भाव भनेको विष्णु अस्य देवता, जसको मूल इष्ट भनेको विष्णु तत्व हो। विष्णुभित्र कृष्ण र राम पनि पर्नुहुन्छ। त्यसैले गर्दाखेरि नारायण राम या कृष्ण जसको इष्ट छ उसलाई वैष्णव भनिन्छ, शिव जसको इष्ट हुनुहुन्छ उसलाई शैव भनिन्छ, शक्ति माता जसको इष्ट हुनुहुन्छ उसलाई शाक्त भनिन्छ र यस प्रकार जसको चाहिँ इष्ट गणेश हुनुहुन्छ उनीहरूलाई गणपत्य भनिन्छ र जसको इष्ट सूर्य हुनुहुन्छ उनीहरूलाई सौर्य भनिन्छ। यी हाम्रा वैदिक परम्पराका पञ्चायतन भनिन्छ, पाञ्चायन पनि भनिन्छ। पाञ्चायन मूल वैदिक संस्कृतिभित्रका चाहिँ अङ्गहरू मानिन्छन् र यी संस्कृतिभित्रका चाहिँ परम्पराहरू हुन्। र विशेष गरी रामानुजाचार्यले चाहिँ आफ्नो विशिष्टाद्वैत दर्शनमा यद्यपि असंशयम समग्रमाम भनेर जुन गीताको 7औं अध्यायमा व्याख्या गरिएको छ त्यो समग्र तत्व चाहिँ ब्रह्म तत्व हो। तर त्यो ब्रह्म तत्वमा पनि 3 प्रकारका भेदहरूको जुन एउटा व्याख्या छ, सजातीय भेद, विजातीय भेद र स्वगत भेद। आफैभित्र हुने भेदलाई चाहिँ स्वगत भेद भनिन्छ, एउटै जातिमा एउटाबाट अर्कोमा हुने भेदलाई चाहिँ सजातीय भेद भनिन्छ, एउटा जाति र अर्को जातिमा हुने विभेदलाई चाहिँ विजातीय भेद भनिन्छ। श्रीपाद शङ्कराचार्यले चाहिँ सजातीय विजातीय स्वगत भेद शून्य अपरिच्छिन्न विभू चित सर्वव्यापी निरुपाधि ब्रह्मको प्रतिपादन गर्नुभएको छ भने श्रीपाद रामानुजाचार्यको दर्शन भनेको वास्तवमा उहाँले चाहिँ त्यो ब्रह्म चाहिँ भित्र परस्परमा चाहिँ अभिन्नता हुँदाहुँदै पनि उसैका अङ्ग चित्र अचित दुवै हुँदाहुँदै पनि चित्र अचितको विधमा पनि
के अरे बीचमा पनि भेद छ, अचित र चिदचित विशिष्टको बीचमा पनि भेद छ, चित र चिदचित विशिष्टको बीचमा पनि भेद छ भनेर भेदको प्रतिपादन गर्नुभएको छ। विशेष गरी 5 वटा प्रकारका विभेदहरूको प्रतिपादन मध्वाचार्यले आफ्नो दर्शनमा गर्नुभएको छ र श्रीपाद शङ्कराचार्यले सबै प्रकारका विभेदहरूलाई निरस्त गर्नुभएको छ। यो दर्शन चाहिँ हाम्रा दर्शन शास्त्रहरूलाई 2 भागमा विभक्त गरेर द्वैत र अद्वैत भन्न पनि मिल्छ। विशेष गरी यो विषयमा धेरै ठुलो शास्त्रार्थ हुन्छ। मेरो पनि जीवनमा एउटा 5 दिनको धेरै लामो शास्त्रार्थ पनि भारतको हरियाणाको चाहिँ पलवलदेखि भित्रपट्टि कोण्डल भन्ने गाउँमा बनारसका महान ठुला विद्वान भजनानन्द सरस्वतीज्यूसँग 5 दिनसम्म मेरो लामो शास्त्रार्थ भएको थियो। मेरो पनि जीवनको एउटा महत्त्वपूर्ण घटना थियो। त्यसैले गर्दाखेरि यो शास्त्रार्थको परम्परा चाहिँ वास्तवमा आफ्नो विद्वत्ताको प्रदर्शनका लागि मात्र नभएर खास गरी तत्त्व निर्णयका लागि गर्ने गरिन्छ र यो चाहिँ पहिले चाहिँ यो दिग्विजयका लागि जस्तो शङ्कराचार्यले पनि दिग्विजय गर्नुभयो, रामानुजाचार्यले पनि आफ्नो समयमा दिग्विजय गर्नुभयो। त्यतिखेरका प्राय जसो सबै आचार्यहरूलाई उहाँहरूले चाहिँ प्रभावित गरेको देखिन्छ र आज श्रीपाद रामानुजाचार्यको पवित्र तिथि पनि हो। उहाँलाई पनि सादर उहाँको जयन्तीको अवसरमा सादर नमन र श्रीपाद शङ्कराचार्यलाई पनि जसलाई शङ्करकै अवतार मानिन्छ, जसले चाहिँ भाष्य सूत्र भाष्यकृत हो भनेर चाहिँ वेदव्यासलाई चाहिँ सूत्रकार र ती सूत्रहरूको भाष्य अर्थात् अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः शास्त्र योनित्वा तत्त्व समन्वयात् आनन्दमयोभ्यासात् इत्यादि ब्रह्मसूत्रका सूत्रहरूद्वारा व्याख्या गर्ने जुन सूत्रहरूको रचना गर्नुभयो त्यसको व्याख्या श्रीपाद शङ्कराचार्यले गर्नुभयो, त्यसको व्याख्या श्रीपाद रामानुजाचार्यले गर्नुभयो। उहाँहरू भाष्यकार हुनुहुन्छ। आज उहाँहरूको पवित्र दिनको अवसरमा उहाँहरूप्रति सादर श्रद्धा सुमन व्यक्त गर्दै सम्पूर्ण समुपस्थित व्यक्तित्वहरूलाई आज मैले लामो बोले। अर्को विशिष्ट महानुभाव वक्ताको लागि समय नरहेको थाहा भयो मलाई यहाँ समयअनुसार र मैले अब यदि यहाँहरूलाई यो 1 मिनट बचेको छ, 1 मिनट 1.5 मिनट केही प्रश्न मेरो सन्दर्भमा छ भने मैले कृपया मैले प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। धन्यवाद। धन्यवाद। प्रार्थनातिर लागौँ, प्रार्थना गरौँ अनि छोडौँ। धेरै धन्यवाद। साह्रै पवित्र दिन, सबैको मङ्गल हो, सबैको जय होस्। यही सद्भावका साथ, पवित्र भावका साथ महामृत्युञ्जय मन्त्रको सबैले पाठ गरौँ। चैतन्यजी पुनः धन्यवाद। सबै गुरुहरूलाई प्रणाम, नमस्कार, जय होस्। चैतन्य चिन्तन हाम्रो पनि घर राधेश्याम। जय श्री त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् अमृतम